धादिङमा टिकट विवादमा काङ्ग्रेस नेताबीच कुटाकुट, गाउँपालिका अध्यक्ष घाइते। हात हालाहाल हुँदा नेपाली काङ्ग्रेसका नेता तथा खनियाबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ घाइते भएका छन्। तर उनको अवस्था सामान्य रहेको धादिङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जागेश्वर भण्डारीले जानकारी दिए। उनका अनुसार घटना मंगलबार रातिको हो र एकजनालाई पक्राउ गरेर घटनाबारे अनुसन्धान गरिरहेका छौं। प्रवक्ता भण्डारीले बुधबार बिहान नेपाल खबरसँग भने पक्राउ परेका व्यक्तिको नाम भने केही बेरपछि उपलब्ध गराउने उनले बताएका छन्। आक्रमणबाट गाउँपालिका अध्यक्ष तामाङको अनुहारमा चोट लागेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसका लागि राजनीतिक दलहरू प्रचार अभियानका साथै उम्मेदवार चयनमा केन्द्रित भइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ट्युसन पढ्न बोलाएका साथीहरूबाटै कविताको हत्या, दाजु बहिनी पक्राउ परेका छन्। ट्युसन पढ्न घरबाट निस्केकी एकजना किशोरीको उनकै साथीबाट हत्या भएको खुलेको छ। उदयपुरको बेलमा नगरपालिका वडा नम्बर 3 स्थित कोशी जनता माध्यमिक विद्यालयमा अध्ययनरत कविता सुनवारको हत्या उनकै 17 वर्षीय नाबालिका साथीबाट भएको खुलेको छ। कविताको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले स्थानीय विजय ढकाललाई पनि पक्राउ गरेको छ। उनी पक्राउ परेकी नाबालिकाका ठूला बुबाका छोरा हुन्। उक्त विद्यालयको 10 कक्षाकी छात्रा कविताले बुधबार बिहान विद्यालय गइरहेका बेला स्थानीय यशोदा खोलामा हत्या भएको थियो। उनको शव अनुसार छेद विच्छेद भएको अवस्थामा फेला परेको प्रधानाध्यापक सूर्यनारायण शाहले बताएका छन्। शाहका अनुसार उनीहरू बिहान 4 बजे नै ट्युसन पढ्ने बारे सल्लाह भएको थियो। मृत कविता र उनकी साथी दुवैजना माध्यमिक विद्यालय कक्षा 10 का विद्यार्थी हुन्। साथीसँग फोनमा सल्लाह भएपछि घरबाट विद्यालय हिँडेकी कविताको शव अनुहार भरि चोटै चोट लागेको अवस्थामा भेटिएको हो। उता कवितालाई ट्युसन पढ्न बोलाएकी ती नाबालिका साथी विद्यालय नपुगी बाटैबाट घर फर्केको पनि खुलेको छ। प्रधानाध्यापक शाहका अनुसार कविता र उनको हत्यामा संलग्न ती नाबालिकाको घर नजिकै पर्छ। उनीहरू अध्ययनरत विद्यालयले एसी आउन लागेपछि बिहानैदेखि ट्युसन कक्षा राखेको थियो। तर मंगलबार ट्युसन पढ्न हिँडेकी कविताको शव घरबाट केही समय मिटर दूरीको यशोदा खोलामा भेटेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार कविताको हत्याका क्रममा बियरको बोतल र ढुङ्गा दुवै प्रयोग गरेको पाएको छ। एक ठाउँमा बियरको बोतल र ढुङ्गा हानेर ढालेपछि किसार्दै लगेर अर्को ठाउँमा छाडेको देखिन्छ। एक प्रहरी अधिकारीले भने किसार्ने क्रममा भुइँभरि रगत देखिएको छ। कविताको अनुहार पनि नराम्ररी छेद विच्छेद बनाएको भेटेको छ। प्रहरीका अनुसार बिहान 6 बजेदेखि ट्युसन र कक्षा हुने भएकाले कविता 5 बजे पछाडि घरबाट निस्केकी थिइन्। यो घटना पनि उनी विद्यालय पुग्न नपाउँदै 5:30 को आसपासमा भएको अनुमान प्रहरीले गरेको छ। प्रहरीका अनुसार कविताका बुबा र दिदी घटना हुँदा घरबाट निस्केका थिए। उनी कविताकी दिदीलाई साथमा लिएर थरान गएका हिँडेका खुलेको छ। कविताको गाउँबाट विद्यालयसम्म पुग्ने कविता नभएको आधा घण्टाको बाटोमा हत्या भएको हो। यो घटना कविता र ती नाबालिका साथीको रेसिपीका कारण भएको हुन सक्ने प्रहरीले जनाएको छ। रेसिपी साथ न ती नाबालिका साथीले आफ्नो ठूलो बुबाको छोरालाई पनि प्रयोग गरेको खुलेको छ। कविताको हत्याका लागि ती नाबालिकाले विनोदलाई पनि प्रयोग गरेको देखिएको छ। घटनापछि मृतकको शव अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। नाबालिका र विनोदलाई इलाका प्रहरी कार्यालय रामपुरले हिरासतमा लिएको छ। दण्डको सजाय सुनाएको उल्लेख भएको छ। इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको माग समर्थन गरेका थिए। तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। एक शिक्षकले यो कुकृत्य सार्वजनिक भएपछि इन्डोनेसियाका धार्मिक बोर्डिङ स्कुलको सुरक्षामा कतिपयले प्रश्न उठाएका छन्। विश्वको ठूलो मुस्लिम बहुल देश इन्डोनेसियामा हजारौंको संख्यामा इस्लामिक बोर्डिङ स्कुल र धार्मिक स्कुल छन्। ती स्कुलहरूबाट गरिब परिवारका सन्तानले समेत शिक्षा पाइरहेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीले प्रकाशित गरेको 101 दिनको विवरणमा सूची नक्सा हटाइयो। भौगोलिक अखण्डता प्रतिको यो खेलबाडकी साधारण कुरा हो। ओलीले भने हिजो मात्रै दिल्ली स्थित नेपालको दूतावासमा टाँसिएको नक्सामा त्यहाँ नेपालको चुच्चे नक्सा राखिएको छ। चुच्चे नक्सा हटाएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव र शिर निहुराउने, यो भन्दा लज्जाजनक कुरा के छ? एमालेका पछिल्ला कार्यक्रममा अध्यक्ष ओली नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगै नेपाली कांग्रेस र प्रधानमन्त्री देउबामाथि पनि आक्रमक देख्न थालेका छन्। प्रतिपक्षी दलका नेता ओली आखिर किन आक्रमक बन्दैछन्? राजनीतिक विश्लेषणहरू आगामी दिनमा आक्रामकता झनै बढ्ने बताउँछन्। उनीहरूले आसन्न चुनावमा एमाले र कांग्रेस बीच सीधा प्रतिस्पर्धा रहेका कारण ध्रुवीकरण गराउन खोजेको बताउँछन्। कांग्रेस प्रत्यक्ष रूपमा प्रतिद्वन्दी हो। 750 स्थानीय तहमध्ये कांग्रेस र एमाले बीच 500 भन्दा बढी स्थानमा सीधा प्रतिस्पर्धा हुन्छ। त्यस स्थानीय तहका कांग्रेस र एमाले मध्ये एउटा पहिलो अर्को दोस्रो हो। राजनीतिक विश्लेषक पुरजन आचार्यले भने सीधा प्रतिस्पर्धा हुने ठाउँमा यसपटक कांग्रेसले बाजी मार्ने अवस्था छ। कम्युनिस्ट फुटीको कारण त्यस्तो अवस्थामा भएको हो। त्यसैले ओली एन्टी कांग्रेस विरोधी भावना उत्पन्न गराएका चुनावलाई ध्रुवीकरण गराउन चाहनुहुन्छ। गत स्थानीय तहको चुनावमा 294 स्थानीय तहको प्रमुख र 333 प्रमुख जित्दै एमाले पहिलो स्थानमा रहेको थियो भने 266 प्रमुख 223 उपप्रमुख जित्दै कांग्रेस दोस्रो स्थानमा आएको थियो। ओली प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा सरकारको भूमिका प्रति आलोचना र विरोध गर्न नसकेको भन्दै कांग्रेसभित्र सभापति देउबाको कडा आलोचना समेत भयो। त्यस अवधिमा पार्टीभित्र देउबा विरोधी कित्तामा रहेका
रहेका श्यामचन्द्र पौडेल र शेखर कोइरालाहरूले भने विरोध गर्ने गरेका थिए। आचार्यका अनुसार तल्लो तहसम्मबाट गठबन्धन बनेपछि ओली झनै आक्रामक देखिएका छन्। स्थानीय आवश्यकता अनुसार गठबन्धन तल्लो तहसम्म हुन्छ कि भनेर अलिकति तिल मिलाएको अभिव्यक्ति हो। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयपछि यस्तो भएको आचार्यले भने। त्यस्तो अवस्थामा आफूलाई क्षतिपूर्ति हुन्छ भन्ने थाहा छ। उनीहरूले काङ्ग्रेस टेको दिन थाल्यो भन्ने पनि भएको हो। त्यसप्रतिको आक्रमण हो। फलस्वरूप शुक्रबारको कार्यक्रममा पनि ओलीले काङ्ग्रेसप्रति कडा टिप्पणी गर्दै आरोप लगाएका थिए। उनले माओवादी र एकीकृत समाजवादीलाई लक्षित गर्दै काङ्ग्रेसले जहिले पनि खराब शक्तिसँग मात्रै गठबन्धन गर्छ भन्दै टिप्पणी गरेका थिए। काङ्ग्रेस जहिले पनि थोत्रो र पत्रु तत्त्वहरूसँग मात्रै एकता गर्छ र काङ्ग्रेसले जहिले पनि राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ। शत्रुसँग घाँटी जोड्न ओलीले भनेका थिए बिग्रिएका सडे गलेका बिउका माल लोकतन्त्र विरोधीसँग घाँटी जोड्ने अहिले होस् कि अहिले होस् काङ्ग्रेसको जात नै त्यस्तै हो। 2077 फागुनमा तत्कालीन नेकपा र गत भदौमा एमाले विभाजित भएपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति पनि ओली पनि बढी आक्रामक देखिँदै आएका थिए। उनको आरोप छ गालीको निशाना अहिले काङ्ग्रेस र प्रधानमन्त्री देउबा बनेका छन्। गत मङ्गलबार काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको 5 दलीय सत्तारूढ गठबन्धनलाई तल्लो तहसम्म लैजाने र स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेको भोलिपल्ट नै अर्थात् चैत 16 मा भक्तपुर आयोजित कार्यक्रम बोल्दै ओलीले गठबन्धन गर्छौं भनेका छन्। गठबन्धन सजिलै छैन। भोलि लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुस् त ओलीले भनेका छन्। चुनाव नजिकै गर्दा ओली यसरी आक्रामक बन्नुको पछाडि गठबन्धनै रहेको ठान्छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्ग केसी पनि आसन्न स्थानीय तह चुनावमा प्रमुख प्रतिस्पर्धा हुने भएकाले काङ्ग्रेसप्रति उनी बढी आक्रामक भएको केसीको बुझाइ छ। छुटिएर गएका दुई नेता र पार्टीमाथि आक्रामक छँदैछ। पछिल्लो समयमा काङ्ग्रेस र देउवामाथि प्रहार हुनुमा आगामी चुनावमा मुख्य प्रतिस्पर्धा हुने शक्तिको कारण भएको हो केसीले भने। एमसीसी परिघटनामा काङ्ग्रेस र एमाले भित्रको सामिप्यताको कुरामा जुन रूपमा बहस छलफल भएका थिए तर परिणाम चाहिँ फलस्वरूप ढङ्ग देखियो। काङ्ग्रेसले सत्तारूढ दलका नेताहरू र पार्टीलाई मात्रै ठिक ठाउँमा मात्रै ल्याउनका लागि एमालेकाई कार्ड खेल्ने काम नभएको बुझाइ एमाले नेतृत्वमा हुन सक्छ। त्यसो त अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ गठबन्धन भित्रका खटपट बढेपछि काङ्ग्रेस र एमाले बीच सहकारीको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउबा आफै पटक पटक ओली निवास बालकोट पुगेर छलफल गरेका थिए। दुवै राजनीतिक दलबीच सहकारीको विषयमा छलफल भएको थियो र सत्तारूढ गठबन्धनका भित्र माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसी अनुमोदन गर्न तयार भएपछि अन्ततः एमाले र काङ्ग्रेस बीचको सहकारी छलफल टुटेको हो। त्यस लगतै पनि ओली माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादीका अध्यक्ष नेपालप्रति बढी आक्रामक देखिएका थिए। ओलीसँगै अन्य दलका नेताहरू पनि सैद्धान्तिक विमर्श र बहस छाडेर पछिल्लो समय गाली र आरोप प्रत्यारोपणमा भिड्नु दुर्भाग्य भएको बताउँछन्। प्राध्यापक केसी नेपालका राजनीतिक दल तथा नेताको प्रवृत्ति हेर्दा नीतिगत कुरामा भन्दा पनि व्यक्तिगत अपिसामा हुने गरेको छ, जुन दुर्भाग्यपूर्ण छ। राष्ट्रिय आवश्यकता प्राथमिकतामा बहस गर्ने जनमत निर्माण नहुँदा पनि सबै नेताहरू व्यक्तिगत अपिसामा लागेका छन्। अब अनुसारको समाचार बताएका छन्। अस्पतालमा 6 जनाको उपचार जारी रहेको बीबीसी न्यूजले जनाएको छ। मिचु आकनको सार्वजनिक सुरक्षा सचिवको कार्यालयको हत्याको कारण नखुलेको र अनुसन्धान जारी रहेको जनाएको छ। मिचु आकन र त्यसको छिमेकी कुआनाजुआतो मेक्सिनको सबैभन्दा बढी हिंसा हुने क्षेत्रको रूपमा चिनिन्छ। लागु औषध कारोबार र अन्य अवैध गतिविधिका कारण विभिन्न समूहबीच छनौट हुने गर्दछ। गत महिना मात्रै मिची आकनमा भएको एक आक्रमणमा 17 जनाको मृत्यु भएको थियो। मिचु आकन विश्वमा सबैभन्दा बढी एभोकाडो उत्पादन हुने क्षेत्रको रूपमा पनि चिनिन्छ। गत महिना त्यही कार्यरत एकजना अमेरिकी निरीक्षक माथि सुरक्षा खतरा आएको भन्दै अमेरिकाले एभोकाडो निर्यातमा रोक लगाएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरीदार राम्रो प्रकाशमान। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसभित्र बसेर काङ्ग्रेसलाई नै कमजोर बनाउनेहरू पार्टीमा बस्नुभन्दा बाहिरीदार राम्रो हुने बताएका छन्। आज नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा उनले पार्टीको निर्णय सबैले माग्नुपर्ने भन्दै निर्णय माग्नेहरूलाई पार्टी छाड्न भनेका हुन्। चुनावमा गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्ट नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै उनले सो साधारण राखेका हुन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकको आगामी चुनावमा गठबन्धन गर्ने निर्णय गरे पनि शेखर कोइराला पछिका केही नेताहरूले गठबन्धन गर्न नहुने बताउँदै आएका छन्। कार्यक्रममा नेता सिंहले यसपटक चुनावमा काङ्ग्रेसका नेता कार्यकर्ताको गतिविधिको एक हिसाब हुने समेत बताएका छन्। विगतका निर्वाचनमा पनि अन्तर्घात हुने गरेको थियो। अन्तर्घात गर्नेहरूलाई काङ्ग्रेसले कारबाही समेत गरेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बालुवाटारको राखी कूटनीतिक दिल्ली मुख्यालयसम्म पुगेको छ। काङ्ग्रेसले भारतीय सेना नेपाल भित्राएर देशभक्तको टाउको कटाएको थियो। ओली नेकपा एमालेका अध्यक्ष केपी ओलीले तत्कालीन नेपाली काङ्ग्रेसले भारतीय सेनालाई नेपाल भित्र देशभक्तहरूको टाउको कटाएको आरोप लगाएका छन्। तत्कालीन काङ्ग्रेस सरकारले भीमदत्त पन्त लगायतका शहीदहरूको हत्या गरेको उनले जिकिर गरेका थिए। साथै विद्यार्थी आन्दोलन दबाउन बीपी कोइराला
गृह मन्त्री छँदा दमन गरेको र गोली हानेको भन्दै उनले काङ्ग्रेसले विद्रोही विदेशी सेनाको प्रयोग गरी देशभक्तहरूको हत्या गरेको आरोप लगाएका हुन्। उनले भनेका छन्, काङ्ग्रेसले भारतीय सेना बोलाएर देशभक्तको टाउको कटाएको थियो। काङ्ग्रेसले विदेशी सेनालाई बोलाएर देशभक्तको टाउको कटाएको थियो भन्दा नराम्रो लाग्छ भन्ने यो सबै नेपाली काङ्ग्रेसले गराएको थियो। तर के गर्नु, नेपाली काङ्ग्रेस यस्तै हो। शुक्रबार अनिराव विश्वको कार्यक्रममा